जय मसीह यहाँहरू सबैलाई काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा निरन्तर रूपमा सञ्चालन भइरहेको यो अनलाइन साप्ताहिक आराधना सङ्गतिमा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद र स्वागत भन्न चाहन्छु। विगत लामो समयदेखि कोरोनाको महामारीको कारणले गर्दा मण्डलीमा हुन नसकेको सङ्गतिलाई अनलाइनको माध्यमद्वारा हामीले तपाईँहरूको बिचमा ल्याउने पहल गरिरहेका छौँ। आशा छ तपाईहरू यसबाट आशिषित भइराख्नु भएको छ। तपाईहरूले प्रयास अनलाइनलाई गर्नुभएको मायाको निम्ति पनि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँले वचनलाई लाइक, कमेन्ट र सेयर पनि गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै प्रयास अनलाइनको फेसबुक पेज र प्रयास अनलाइनको युट्युब च्यानललाई माया गर्दै रहनुहोस्। हामी यसरी नै परमेश्वरको वचन, परमेश्वरको सङ्गति तपाईँहरूको बिचमा निरन्तर रूपमा ल्याउने नै छौँ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, मण्डलीमा जस्तै हामीले प्रत्यक्ष रूपमा हजुरहरूलाई देख्न सकिरहेका छैनौँ, तर हामी एकसाथ सङ्गतिमा चाहिँ सहभागी भइरहेका छौँ। त्यसैले म तपाईँलाई विनम्र आग्रह गर्न चाहन्छु कि सङ्गतिको अन्तिमसम्म सहभागी हुनुहोस् र परमेश्वरबाट आशिषित हुनुहोस्। हस् त, धन्यवाद। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा सञ्चालित यस अनलाइन आराधना सेवामा प्रभुका प्रिय मण्डलीहरूमा ख्रिस्टी अभिवादन, जय मसीह तथा हार्दिक स्वागत भन्न चाहन्छौँ। देश बाहिर तथा देशभित्र रहनु भइकन अथवा सानो सानो झुन्डहरूमा र परिवारमै रहेर पनि हामीसँग यसरी अनलाइनमा जोडिनुभएका सम्पूर्ण प्रभुका मण्डलीहरू आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ त्यहीबाट मसँग यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ। महान जीवित अनि दयालु परमेश्वर पिता, हामी हजुरलाई सुन्दर बिहानीको समयमा विशेष हृदयको अन्डस्करणदेखि धन्यवाद, प्रशंसा, महिमा, आदर, भक्ति अनि इज्जत दिँदै आउँदछौँ। प्रभु, हामी यसरी अनलाइनद्वारा हजुरको उपस्थितिमा रहेर परमेश्वर जसरी आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ, हे स्वर्गका परमेश्वर, हजुरको आत्माको भरिपूरी र अभिषेकमा हामीलाई हजुरको महिमा गर्नको लागि आज सहायता गर्नुभएको छ। प्रभुजी, जतिजना पनि प्रभु यस समयमा आफ्नो घरमा रहनु भइकन, देशभन्दा बाहिर रहनु भइकन प्रभुजी, अनि देशभित्रै रहनु भएर पनि हामीसँग हजुरको महिमाको लागि जोडिनु भएको छ, हरेकको साथमा हजुर हुनुभएको छ। अनि आजको आराधना सेवामा अगुवाई गर्नुहुने सङ्गीत झुन्ड जसरी हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनको लागि तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरूको साथमा पनि हजुरको जिउँदो उपस्थितिलाई हामी माग गर्दछौँ। प्रभुजी, धन्यवाद दिँदै प्रभु, जति पनि आजको सेवामा गरिने भागहरू छन् जसरी भेटीको भागमा हजुरको आशिषलाई हामी माग्दछौँ। प्रभु, त्यसै गरिकन हामी जसरी हे परमेश्वर हजुरको जीवित वचनद्वारा सुन्नेछौँ, हजुर स्वयं भइकन हाम्रो बिचमा आज बोलिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद भन्न चाहन्छौँ। सबै भागहरू हजुरको चरणमा समर्पण गर्दै हामी आशिष, अनुग्रह, निगाह र कृपा चाहन्छौँ येशू प्रभुको उच्च अनि जीवित अनि पवित्र नाममा, आमेन। यस समयमा हामी परमेश्वरको उपस्थितिमा उहाँको आराधना गर्नको लागि जानेछौँ र हामीलाई परमेश्वरको उपस्थितिमा केही भजन कोरसहरूद्वारा अनि उहाँको आराधनामा अगुवाई गर्दै हुनुहुन्छ आदरणीय पास्टर राजन परियारको साथमा महिमा सियोन कलमसी मण्डलीका सङ्गीत झुन्डहरूले, र यो समय म उहाँलाई दिन चाहन्छु। तपाईँहरू सबैलाई हामी सङ्गीत झुन्डको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट ख्रिस्टी अभिवादन, जय मसीह। हामी परमेश्वरलाई स्तुति, प्रशंसा र आराधना चढाउन जानेछौँ, किनकि हाम्रो प्रभु भलो हुनुहुन्छ अनि परमप्रभु परमेश्वर मात्र, उहाँ एक मात्र सारा आदर, आराधना र भक्तिका योग्यको परमेश्वर हुनुहुन्छ। हामी उहाँको योग्यताको कदर गर्दै हामी उहाँलाई स्तुति, प्रशंसा र आराधना गर्नेछौँ। म यो समयमा तपाईँहरूको बिचमा यी दिनहरूमा परमेश्वरले हामीलाई कसरी सुरक्षित राख्नुभएको छ, कसरी सुरक्षा दिनुभएको छ भन्दै यो भजन नम्बर 91 अर्थात् भजन सङ्ग्रहको पुस्तक 91 अध्यायबाट तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु र त्यसपछि हामी केही गीत कोरसहरू गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ।
तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्यदिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा गर्नुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लछार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटाउनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया। म हालेलुया भन्नेछु र हामी आफ्नो ठाउँबाट आमेन भन्दै हामी प्रभुलाई प्रशंसा गर्न सक्छौँ। चर्को स्वरहरू निकाल्दै प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। आउनुहोस् हामी यो समय भजन नम्बर 1 परम प्रभुको स्तुति गाउँ, अर्थात् परम पिताको स्तुति गाउँ, हामीलाई बचाउने उनै हुन् भन्ने भजन गाउँदै प्रभुको प्रशंसा गाउनेछौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हुँदै वा घुँडाहरू टेक्दै हामी प्रभुको प्रशंसा गर्नेछौँ र हाम्रा मनहरू, हाम्रा हृदयहरू प्रभुतिर फर्काउँदै प्रभुलाई स्तुति प्रशंसा र आराधना हामी चढाउनेछौँ।
गोठालोले चाहिँ खोजिन्छे हालेलुया प्रभु यीशु हालेलुया प्रभु हामी तपाईको स्तुति गाउँदछौँ किनकि हामीलाई बचाउने प्रभु तपाईले हुनुहुन्छ तपाईँ हाम्रा सबै पाप अधर्म क्षमा गर्ने प्रभु हुनुहुन्छ प्रभु सबै रोगीलाई चङ्गाइदिने प्रभु हुनुहुन्छ प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ अनि सर्वशक्तिमान प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ हालेलुया प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ हालेलुया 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 आउनुहोस् हामी फेरि पनि उनै हुन् हाम्रा परम पिता हामीलाई पिठाउँछन् सदा सर्वदा अनि यो लाइनलाई हामी गाउनेछौँ Hallelujah.
उहाँले हामीलाई हामी आफै जिउन सिकौँ, हामी आफै उठ्न सिकौँ भनेर प्रभु तपाईँले हाम्रा गुणलाई घरिघरि भत्काइदिनु भयो। हाम्रो जीवनमा प्रभु तपाईँले यी सबै परिस्थितिहरू, हाम्रो जीवनमा प्रतिकूल अवस्थाहरू आउनलाई तपाईँले दिनुभयो ताकि हामी आफै तपाईँमा खडा हुन सकौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया, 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 हालेलुया। प्रिय मण्डली, प्रभुमा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ यो समयमा मलाई सुन्दै हुनुहुन्छ भने कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता दुःखहरू, अप्ठ्याराहरू आइपर्दा हाम्रो मनमा यो सोच्न सक्छौँ कि परमेश्वर हुनुहुन्न कि क्या हो, परमेश्वरले मलाई देख्नुहुन्न कि क्या हो। हामीले भर्खरै गाएको भजनमा हामी एकछिन मनन गरौँ। गुणलाई घरिघरि भत्काइदिनु भयो उहाँले ताकि हामी आफै उड्न सकौँ। पखेटामा उठाई उकाबले झै हामीलाई चोट कतै उहाँले पर्न दिनु भएन। उहाँले गुणलाई भत्काउनु भयो, तर उहाँले हामीलाई दुःखमै कहिले पनि राखिरहनु भएन। हामीलाई उहाँले उठाउनु भयो, तर हामी लड्दाखेरि उहाँले हामीलाई चोट लाग्न दिनु भएन, किनकि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई आमाले झै शान्ति दिनुभयो। संसारको डरमा कहिले पनि छोड्नु भएन, तर परमप्रभुमाथि आशा र भरोसा राख्नलाई उहाँले चोखो दूध चाहिँ उहाँको वचनबाट हामीलाई खुवाउनु भएको छ। हालेलुया, हालेलुया। यति मात्र हो, हामी प्रभुको उपस्थितिमा जाउँ, हामी प्रभुमा जाउँ, हाम्रा हृदयहरू प्रभुतर्फ फर्काउँ। एउटा भजन गाउँदै, प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईको अनुग्रहले पनि। यो भजन गाउँदै हामी हातहरू उचाल्दै हाम्रा हृदयहरू प्रभुतिर फर्काउँदै यो भजन हामी गाउनेछौँ। प्रिय मण्डली, हाम्रा स्वरहरू हामी निकाल्दै हामी प्रभुको उपस्थितिमा जाउँ। यो समयमा विभिन्न कुराले तपाईँलाई अल्मलाएको हुन सक्छ, तपाईँलाई कमजोर बनाएको हुन सक्छ, तपाईँलाई डर, अलमल, अन्यलको अवस्था भएको छ भने पनि प्रभु कहाँ आउनुहोस्। प्रभु म आउँछु, मेरो जीवन परिवर्तन गर्नुहोस्, मेरो हृदय परिवर्तन गर्नुहोस् भन्दै प्रभुसँग यो भजन गाउँदै प्रभुलाई आराधना हामी गर्नेछौँ। हालेलुया। हामी हातहरू उचाल्न सक्छौँ, हामी मिलेर गाउनेछौँ। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको।
मलाई उडाउनुहोस्, मलाई उडाउनुहोस्, तपाईको आत्माले यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस्, तपाईको आत्माले यो प्रेमको शक्तिमा। हालेलुया, हालेलुया। प्रभु तपाईको नजिक ल्याउनुहोस् हामीलाई। प्रभु म आउँछु तपाईको उपस्थितिमा। प्रभु म आउँछु तपाईको चरणमा। तपाईको उपस्थितिमा म आउँछु प्रभु। म तपाईकै शरणमा पर्दछु प्रभु। किनकि तपाईको वचनले बताउँदछ जो परम प्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। हालेलुया, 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 हालेलुया। ओ येशू, हालेलुया, हालेलुया। आउनुहोस् हामी फेरि एकचोटि गाउनेछौँ। अँगाल्नुहोस्, तपाईँको प्रेमले खेल्नुहोस् भन्दै यो कोरस गाउँदै हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ। हालेलुया, ओ हालेलुया। प्रभु मलाई उडाउनुहोस् तपाईको प्रेमको शक्तिमा। हालेलुया, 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 हालेलुया। प्रिय मण्डली, हामी प्रभुको उपस्थितिमा निरन्तर रूपमा छौँ। परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ, यदि 2 कि 3 जना तिमीहरू एउटै मनको भएर मेरो नाममा भेला हुन्छौ भने म तिमीहरूको बीचमा छँदैछु। आज प्रभुको उपस्थिति हाम्रो जीवनमा छ। प्रभुको उपस्थिति आज हामी जहाँ छौँ त्यहाँ छ। किनकि हाम्रा प्रभु जीवितहरूका पनि जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो, उहाँ आज हुनुहुन्छ र उहाँ हुन आउनुहुनेछ। हालेलुया। प्रभु हामी तपाईलाई धन्यवाद भन्दछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईलाई फेरि पनि हाम्रा हृदयदेखिको आराधना चढाउँदछौँ। हाम्रो जीवन प्रभु जिउँदो बलिको रूपमा हामी तपाईको उपस्थितिमा ल्याउँदछौँ। प्रभु, हाम्रो जीवनबाट हामीले चाहेको एउटै कुरा हामी तपाईलाई नै हाम्रा हरेक कदमहरूबाट, हाम्रा हरेक कर्महरूबाट तपाईलाई नै उचाल्न चाहन्छौँ। तपाईँ उचालिनुहोस्। प्रभु धन्यवाद। आज यो समय फेरि पनि हाम्रो हृदयदेखि हामी तपाईलाई धन्यवाद भन्छौँ। प्रभु, हाम्रो हृदय तपाईमा अर्पण गर्दछौँ। तपाईँ आउनुहोस्, हाम्रो हृदयको सिंहासनमा तपाईँ नै रहनुहोस्। धन्यवाद। प्रभु, तपाईँ परमेश्वर प्रेमिलो प्रभु हुनुहुन्छ। तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि प्रभु, तपाईँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। तपाईमा असम्भव केही पनि छैन। यसकारण हाम्रा जीवनहरू फेरि पनि हामी तपाईमा अर्पण गर्दै बाँकी सम्पूर्ण भागहरू
हामी तपाईँकै हातमा राख्छौँ। प्रभु येशू तपाईँ उचालिनुहोस्। तपाईँ हाम्रा सबै प्रभु यी सेवाका भागहरूबाट तपाईँ महिमित हुनुहोस्। प्रभु यही प्रार्थना गर्दछौँ, धन्यवाद चढाउँदै अनुग्रह आशिष अनि अगुवाई माग्छौँ पिता पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा, आमेन। आउनुहोस् अब हामी हाम्रा स्वेच्छा तथा दशांश भेटीहरू परमेश्वरको वेदीमा समर्पण गर्नेछौँ, चढाउनेछौँ, किनकि परमेश्वरको वचनले हामीलाई बताउँदछ खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आज हामी सबैजना परमेश्वरको प्रेम पाउन चाहन्छौँ, परमेश्वरको प्रेम ग्रहण गर्न चाहन्छौँ। यस कारणले गर्दा हामी एउटा भजन तपाईँहरूको बिचमा गाउनेछौँ। यो भजन गाउँदै गर्दा हामी आफ्नो स्वेच्छा तथा दशांश पेटीहरू परमेश्वरको वेदीमा चढाउनेछौँ। यो अलिक पुरानो भजन छ, रमाइलो होला घमाइलो होला येशू राजाको स्वर्गीय राज्यमा। यो भजन तपाईँहरू कतिजनालाई नआउन सक्छ, स्क्रिनमा हेर्दै हामी सँगै सहभागी भएर गाउन सक्नुहुन्छ भने जतिजनालाई आउँछ तालीहरू बजाउँदै रमाउँदै यो भजन गाउँदै गर्दा हामी सँगै सहभागी भएर प्रभुको महिमा गर्न सक्नुहुन्छ। रमाइलो
परमेश्वरको उपस्थितिमा अनि उहाँको आराधनामा डोराउनु भएको लागि हामी सङ्गीत झुन्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले भर्खरै चढाएको भेटी निश्चय नै परमेश्वरले हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। आउनुहोस् हामी यस समयमा भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। हामीहरूका जीवित परमेश्वर, हजुरलाई यस समय हृदयको अन्डस्करणदेखि धन्यवाद। साँच्चै नै परमेश्वर पिता, हामीले हजुरको निम्ति हजुरले दिनुभएकै थोकबाट छुट्याएर ल्याएका अनि हजुरको निम्ति चढाएका यी भेटीहरू हजुरले निश्चय नै हाबिल र हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभएको छ भनिकन हामी विश्वाससाथ घोषणा गर्दछौँ। अनि हजुरको वचनले भन्नुभए अनुसार हे परमेश्वर, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनद्वारा जीवित रहँदछ। अनि हजुरको जीवित वचन हामी सुन्न गइरहेका छौँ। हजुरले आफ्नो दासलाई पवित्र आत्माले भर्नु भइकन प्रभु बोल्नुको लागि सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदै आशिष अनुग्रह निगाह चाहन्छौँ येशू प्रभुको चाहिँ पवित्र नाममा, आमेन। अब हामी यस समयमा परमेश्वरको जीवित वचन सुन्नतर्फ जानेछौँ। अबको बाँकी समय म आदरणीय पास्टरज्यूलाई दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, धन्यवाद। यहाँहरू सबैजनालाई मेरो जय मसीह छ, अभिवादन। हामी विगतका केही हप्ताहरूदेखि परमेश्वरको वचन श्रृङ्खलामा हामी निरन्तर रूपमा यहाँहरूको बिचमा सन्देशहरू ल्याइरहेका छौँ र आजको हप्ता पनि म फेरि यहाँहरूको बिचमा परमेश्वरको वचनको श्रृङ्खलालाई अगाडि बढाउनेछु। र प्रिय मित्रहरू, यहाँहरूले भजन सङ्ग्रह 119 अध्यायलाई व्यक्तिगत रूपमा कुनै पनि समय पढ्नुहोला र योभन्दा केही हप्ता अगाडि भजन सङ्ग्रह 119 को सन्दर्भमा विस्तृत विवरणहरूसहितको वचन हामीहरूले यहाँहरूको बिचमा राखिसकेका छौँ। यदि त्यो श्रृङ्खला हेर्न यहाँहरूले छुटाउनु भएको छ र त्यो वचन सुन्न छुटाउनु भएको छ भने परमेश्वरको वचनलाई एकपटक हेर्नुहुन, सुन्नुहुन र त्यो कुरालाई बुझ्नुहुन म अनुरोध गर्न चाहन्छु। र भजन सङ्ग्रह 119 मा हामी परमेश्वरको वचनका निम्ति धेरै किसिमका पर्यायवाची शब्दहरू भएको मैले यहाँहरूलाई बताइसकेको छु र आज हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। र आजको वचनको विषय रहेको छ परमेश्वरको वचनले तपाईँलाई स्वस्थ बनाउँछ। जब हामी परमेश्वरको वचनले स्वस्थ बनाउँछ भन्छौँ, मानिसको स्वास्थ्य चाहिँ धेरै पटक हामीहरूले विचार गरे अनुसार यो चाहिँ शारीरिक मात्रै हो भन्ने हामीले विचार गरिरहेका हुन्छौँ। तर तपाईँले मैले एउटा जीवनलाई सर्वाङ्गीण रूपमा विचार गर्छौँ भने केवल शारीरिक रूपमा मात्रै मानिस स्वस्थ भएर ऊ चाहिँ स्वस्थ हुँदैन। मानिस मानसिक रूपमा, भावनात्मक रूपमा, आत्मिक रूपमा अनि शारीरिक रूपमा सर्वाङ्गीण ढङ्गले स्वस्थ हुनुपर्छ। अनि विशेष गरी आजको वचनले निश्चय नै एउटा मानिसलाई परमेश्वरको वचनले सर्वाङ्गीण रूपमा स्वस्थ बनाउँछ भन्ने विषय अन्तर्गत भएर केही कुराहरू हामी अगाडि हेर्न गइरहेका छौँ। यहाँ सबैजनालाई म आह्वान गर्न चाहन्छु प्रार्थनामा मसँगै सहभागी हुनको निम्ति। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वरको वचनको श्रृङ्खलाभित्र रहेर जुन सन्देशहरू विगतका हप्ताहरूदेखि हामी निरन्तर रूपमा सिक्दै र सिकाउँदै पस्कँदै आइरहेका छौँ। आजको हप्ता हुन लागिराखेको यस वचनको सिकाइमा हामी तपाईँ परमेश्वरलाई हाम्रो बिचमा निम्त्याउँछौँ। पवित्र आत्मा तपाईँको प्रेरणाद्वारा हामीहरूका निम्ति प्रकाश भएका यी वचनका सत्यताहरूलाई अझ गहिरोसँग बुझ्नको निम्ति अनि बुझेर त्यसलाई हृदयङ्गम गर्नको निम्ति, व्यवहारमा उतार्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। र आज तपाईँको वचनले हामीलाई साँच्चै नै प्रभु तपाईँको वचनमा उल्लेख गरिए जस्तै स्वास्थ्य बनाउनलाई सहायता गरेको होस्। धन्यवाद छ, प्रार्थना गर्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। यहाँहरूलाई थाहा छ एउटा व्यक्ति शारीरिक रूपमा स्वस्थ हुनको निम्ति उसलाई स्वस्थ शारीरिक भोजनले धेरै नै महत्त्वपूर्ण सहायता गरिरहेको हुन्छ। स्वस्थ भोजनले शारीरिक रूपमा मानिसलाई स्वस्थ बनाउँछ।
त्यस्तै गरी तपाईँ र मलाई थाहा छ परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिकी भोजन हो भनेर वचनमा घरिघरि दिइएको हामी देख्न सक्छौँ। प्रभु यीशु आफैले पनि भन्नुभयो म चाहिँ स्वर्गबाट आएको रोटी हुँ। अनि प्रभु यीशु जो स्वर्गबाट मानिसहरूका निम्ति आउनुभएको जुन रोटी हुनुहुन्छ आत्मिक रोटी, अनि वचनलाई हामी हेर्छौँ भने बाइबलमा वास्तवमा परमेश्वरको वचन हामीहरूको आत्मिक जीवनको निम्ति रोटीको रूपमा हामी देख्न सक्छौँ। र तपाईँले र मैले परमेश्वरको वचनलाई जति सेवन गर्छौँ त्यसले तपाईँलाई र मलाई आत्मिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा अनि साथसाथै शारीरिक रूपमा पनि स्वस्थ रहनको निम्ति हामीलाई मद्दत गर्दछ। जस्तै हितोपदेशको पुस्तक 4 अध्यायको 22 पद भनेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। अनि भजन सङ्ग्रह 19 अध्यायको 7 देखि 10 पदमा यसरी लेखेको छ, परमप्रभुको व्यवस्था सिद्ध छ प्राणलाई पुनर्जीवित गराउने, परमप्रभुको कानुनहरू विश्वसनीय छन् निर्बोधलाई बुद्धिमान तुल्याउने, परमप्रभुका नियमहरू ठिक छन् हृदयलाई शान्त गराउने, परमप्रभुका आज्ञाहरू उज्जवल छन् आँखालाई प्रकाश दिने, परमप्रभुको भय स्वच्छ छ अनन्तकालसम्म स्थिर रहने, परमप्रभुका विधिहरू सच्चा छन् ती सर्वथा धर्ममय छन्। अनि त्यहाँ 10 पद भनेको छ, सुन भन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुन भन्दा पनि ज्यादै बढी। अनि त्यहाँ भनेको छ, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। अनि 11 पद, तीबाटै तपाईँको दासले चेतावनी पाउँछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। अनि 14 पदमा, हे परमप्रभु मेरा चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हौन्। अनि यी मैले यहाँहरूको बिचमा जसरी 5वटा पदहरू पढेँ, अनि यी 5वटा पदहरूमा विशेष गरी परमेश्वरको वचन के हो भन्ने सन्दर्भमा प्रश्न गरिएको हामी देख्न सक्छौँ। परमेश्वरको व्यवस्था सिद्ध छ प्राणलाई पुनर्जीवित गर्ने, पुनर्जीवित पार्ने। परमेश्वरको वचनले हाम्रो प्राणलाई पुनः ताजगी बनाउँछ, रिफ्रेसेस द सोल भन्ने कुराहरू त्यहाँ हामी लेखेको होइन देख्न सक्छौँ। विशेष गरी हाम्रो जीवनको निम्ति सर्वाङ्गीण स्वास्थ्यको कुरा गर्दा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, म आज तपाईँहरूलाई अलिकति केही भनौँ न वैज्ञानिक तथ्यहरू जुन एउटा व्यक्तिको जीवनसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन् त्यहाँबाट केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु, ताकि परमेश्वरको वचन कसरी हामीहरूको निम्ति सर्वाङ्गीण स्वास्थ्य ल्याउने माध्यम हो भन्ने कुरा हामीहरू बुझ्न सकौँ। विशेष गरी आज म सुरुवात गर्न चाहन्छु, परमेश्वरको वचन हाम्रो मस्तिष्कको लागि पौष्टिक आहार हो भन्ने कुरा बताएर सुरुवात गर्न चाहन्छु। God's word is a nutrients to our brain। किनभने वास्तवमा मनोविदहरूले अथवा मनोवैज्ञानिकहरूले जब मानिसको विषयमा अध्ययन गर्छन्, यसलाई चाहिँ 2वटा युनिटमा राखेर अध्ययन गरिराखेको अनि खोज अनुसन्धान गरेको हामी पाउँछौँ। त्यो चाहिँ के हो भने एउटा चाहिँ हाम्रो शरीर, अनि त्यसपछि त्योभन्दा माथिको भाग शिर, अनि जहाँनिर चाहिँ विशेष गरी एउटा व्यक्तिको ब्रेन अथवा मस्तिष्क रहन्छ। आज म यहाँहरूलाई मस्तिष्क र हाम्रा सारा शरीरका अङ्ग प्रत्यङ्गहरूको चाल चलन र सम्पूर्ण क्रियाकलापहरूको सम्बन्ध बारेमा थोरै कुराहरू गर्न चाहन्छु। किनभने जब हामी एउटा व्यक्तिको जीवनको कुरा गर्छौँ, त्यो व्यक्तिको जीवनको निम्ति एउटा व्यक्तिको मस्तिष्क अथवा ब्रेनको अहम भूमिका रहेको तथ्य हामी बुझ्न सक्छौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनले सबभन्दा पहिले त हाम्रो सोचलाई बदल्छ, अनि सोचको बदलाइले एउटा व्यक्तिको जीवन बदलिन्छ। अनि तपाईँ र मलाई थाहा छ
एउटा बदली भएको वा परिवर्तन भएको जीवन चाहिँ धेरै मानिसहरूका निम्ति शक्तिशाली उदाहरण त्यो बन्न सक्छ। एउटा व्यक्ति साँचो गरी परिवर्तन हुनलाई सबभन्दा पहिला उसका मूल्य मान्यताहरू परिवर्तन हुनुपर्छ, होइन? कोर भ्याल्यु, मूल्य मान्यताहरू, मूलभूत मूल्य मान्यताहरू परिवर्तन हुनुपर्छ। एकजना व्यक्तिले भन्नुभएको छ, जबसम्म एक व्यक्तिका मूलभूत मूल्य मान्यताहरू साँचो गरी परिवर्तन हुँदैनन् एउटा व्यक्तिको जीवनमा स्थायी परिवर्तन आउन सक्दैन, खास परिवर्तन आउन सक्दैन भनेर भनिएको छ। त्यसो हो भने एउटा व्यक्तिको साँचो परिवर्तन हुनका निम्ति खास मूलभूत मूल्य मान्यताहरू परिवर्तन हुनुपर्छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने त्यो मूलभूत मूल्य मान्यता भनेको के हो भनेर हामीले बुझ्नु जरुरी छ। मूलभूत मूल्य मान्यता भनेको के हो त? व्यक्तिले सर्वोत्तम महत्त्वको रूपमा लिएको, प्राथमिकता साथ त्यसलाई पक्रिएको कुनै सिद्धान्त वा विश्वासलाई नै उसको मूल्य मान्यता भनेर भनिन्छ। फेरि एउटा व्यक्तिले सर्वोत्तम महत्त्वको रूपमा लिएको, प्राथमिकताका साथ पक्रिएको कुनै पनि सिद्धान्त वा विश्वासलाई नै एउटा व्यक्तिको मूल्य मान्यता भनेर भनिन्छ। जब हामी एउटा व्यक्तिको मूल्य मान्यताको कुरा गर्छौँ अनि जुन चाहिँ उसले पक्रिएको सिद्धान्त वा विश्वास हो, त्यो कुराले एउटा व्यक्तिको भित्री आनी बानी, जसलाई हामी एउटा व्यक्तिको मनोभाव भनेर भन्छौँ, अङ्ग्रेजीमा त्यसलाई एटिट्युड भनेर भनिन्छ। किनभने बाहिर देखिने चाहिँ बानी बेहोरा हो, तर बाहिर नदेखिने जुन व्यवहार छ व्यक्तिको त्यसलाई चाहिँ हामी एटिट्युड अथवा मनोभाव भनेर भन्छौँ। अनि वास्तवमा भन्नुपर्दा एउटा व्यक्तिले पक्रिएको जुन सिद्धान्त र विश्वासको कुरा छ, त्यो सिद्धान्त र विश्वासको आधारमा एउटा व्यक्तिको भित्री बानी बेहोरा, जसलाई हामी मनोभाव भन्छौँ, त्यो परिवर्तन हुन्छ। फलत एउटा व्यक्तिको बाहिरी आनी बानी वा बानी व्यवहार, जसलाई हामी बिहेभियर भनेर भन्छौँ, त्यसपछि एउटा व्यक्तिको जीवनमा ती परिवर्तनहरू आउन थाल्छन्। जब एउटा व्यक्तिको बाहिरी आनी बानी वा बानी बेहोरामा परिवर्तन भएको हामी देख्छौँ, तब एउटा व्यक्ति परिवर्तन भएको छ भनेर मानिसहरूले देख्दछन्। यहाँले बुझ्दै हुनुहुन्छ, एउटा व्यक्तिको बाहिर आउने परिवर्तन भन्दा अगाडि जब भित्री बानी बेहोरा अथवा आनी बानी परिवर्तन हुन्छ, अनि मात्रै बाहिरी परिवर्तन मानिसहरूले देख्छन्। अनि ती भित्री आनी बानी बानी बेहोरा परिवर्तन हुनको निम्ति उसले पक्रेको जुन सिद्धान्त वा जुन विश्वास छ, प्राथमिकताका साथ होल्ड गरेको जुन कुरा छ, त्यसमा परिवर्तन आउनुपर्छ। अनि त्यो परिवर्तन आउनको निम्ति एउटा व्यक्तिको विचार वा सोचमा परिवर्तन आउनुपर्छ। बुझ्दै हुनुहुन्छ यहाँले? यो चाहिँ अलिकति एक अर्कासँग अति नै सम्बन्धित कुराहरू हुन् जुन कुरा मैले यहाँहरूलाई बताउँदैछु। मूल्य मान्यता परिवर्तन हुनुपर्छ। मूल्य मान्यताको परिवर्तनले एउटा व्यक्तिको मनोभावलाई परिवर्तन गर्छ। अनि भित्री मनोभावको परिवर्तनले व्यक्तिको बाहिरी बानी बेहोराहरू परिवर्तन हुन्छन्। अनि अझै म तपाईँहरूलाई त्योभन्दा एक स्टेप अगाडि लग्न चाहन्छु, किनभने एउटा व्यक्तिको सोच परिवर्तन हुने जब कुरा गर्छौँ हामी, एउटा व्यक्तिको सोच परिवर्तन हुनको निम्ति एउटा व्यक्तिको मस्तिष्क अथवा ब्रेनमा काम हुनुपर्छ। यी सबै कुराहरूको भित्री चिज, भित्री कुरा चाहिँ एउटा व्यक्तिको मस्तिष्क अथवा ब्रेनको कुरा हो। अनि एउटा व्यक्तिको जीवनमा उसको ब्रेन वा मस्तिष्कमा यो परमेश्वरको वचनले कसरी काम गर्छ, म अझै केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। जब हामी साइकोलोजी भनेर भन्छौँ, व्यक्तिको जीवनको बानी बेहोरा र मानसिक प्रक्रियालाई वैज्ञानिक तवरले अध्ययन गर्ने विषय हो। यो चाहिँ मनोविज्ञान अथवा साइकोलोजी व्यक्तिको बानी बेहोरा र मानसिक प्रक्रियालाई वैज्ञानिक ढङ्गले अध्ययन गरिने विषय चाहिँ मनोविज्ञान वा साइकोलोजी हो। संसारमा जसरी आधुनिक रूपमा प्रविधिहरू निरन्तर रूपमा वृद्धि विकास भइराखेका छन्, त्यस सँगसँगै अहिले 20औं र 21औं शताब्दीमा आएर ती विकास भएका वैज्ञानिक प्रविधिहरूलाई प्रयोग गरेर दिमाग अथवा मस्तिष्क सम्बन्धी अध्ययनहरू, खोज अनुसन्धानहरू अहिले बढ्दै गइरहेका छन्।
वास्तवमा भन्नुपर्दा जति पनि अध्ययनका क्षेत्रहरू छन् होइन, स्टडी अफ फिल्ड जसरी निरन्तर रूपमा वृद्धि भइरहेका छन्, अध्ययनको क्षेत्रहरू वृद्धि भएर गइरहे तापनि न्युरोविज्ञान अहिले पनि अध्ययनको लागि नयाँ क्षेत्र मानिन्छ, न्युरोसाइन्स। तर मानिसको व्यवहार र मानसिक प्रक्रियालाई जति अध्ययन गर्यो त्यति नै यी कुराहरू अझ महत्त्वपूर्ण क्षेत्र हुन् भन्ने कुरा प्रमाणित हुँदै गइरहेको छ। र जब हामी न्युरोसाइन्स अथवा न्युरोविज्ञानको कुरा गर्छौँ, यो चाहिँ दिमागसँग सम्बन्धित अथवा मस्तिष्कसँग सम्बन्धित अध्ययन हो। अनि यी समयहरूमा विशेष गरी मस्तिष्क सम्बन्धी अथवा ब्रेन सम्बन्धीको अध्ययनहरू निरन्तर रूपमा एउटा चासोको विषय बनेर निरन्तर रूपमा अगाडि गइरहेको छ। अनि विशेष गरी यो साइकोलोजीको अध्ययनमा अथवा मनोविज्ञानको अध्ययनमा चाहे जुनसुकै शाखाको मनोविज्ञान होस्, किन भन्दा मनोविज्ञान पनि धेरै पटक हामी एउटा विषय जस्तो विचार गर्छौँ, तर मनोविज्ञानभित्र पनि धेरैवटा हाँगाबिगाहरू अथवा शाखाहरू छन्। अनि चाहे जुनसुकै शाखाको मनोविज्ञान अध्ययन गर्ने व्यक्ति वा विद्यार्थी भए तापनि उसले अनिवार्य रूपमा ब्रेन सम्बन्धी अथवा मस्तिष्क सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। विशेष गरी पछिल्लो समयमा म आफैले पनि मनोविज्ञान तथा परामर्श भन्ने विषयलाई यही लकडाउनको समय अवधिदेखि अध्ययन गर्न सुरुवात गरेको छु। अनि त्यस क्रममा म आफैले पनि ब्रेन अथवा मस्तिष्क सम्बन्धी अध्ययन गर्नुपर्ने अनिवार्य विषय त्यहाँनिर समेटिएको छ। म थोरै कुराहरू यहाँहरूको बिचमा मस्तिष्क सम्बन्धी वास्तविकताहरू राख्न चाहन्छु। जब हामी दिमाग अथवा मस्तिष्क भन्छौँ, ब्रेन मानिसको शरीरमा भएका सबै अङ्गहरूमध्येको सबैभन्दा ठुलो र जटिल अङ्गको रूपमा यसलाई हामी देख्न सक्छौँ। यद्यपि हाम्रो टाउकोमा अथवा हाम्रो शिरमा जहाँ दिमाग अथवा मस्तिष्क रहेको छ, यो देख्दाखेरि हेर्दाखेरि शरीरका अरू अङ्गहरूको तुलनामा त्यो नगण्य जस्तो मानिन्छ। तर यो ब्रेन अथवा मस्तिष्क जुन ढङ्गले बनिएको छ, वास्तवमा सबैभन्दा जटिल र बनावटको हिसाबले सबैभन्दा ठुलो अङ्गको रूपमा यसलाई लिएको छ। किनभने यो ब्रेन अथवा दिमाग यो चाहिँ 100 बिलियन स्नायु अथवा स्नायुलाई हामी रेसा वा तन्तु भन्न सक्छौँ। 100 बिलियन अथवा 100 बिलियन स्नायु वा तन्तुहरू मिलेर यो ब्रेन बनेको हुन्छ। अनि यो 100 बिलियनलाई यदि तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने तपाईँको जुनसुकै किसिमको क्यालकुलेटर होस्, कम्प्युटरमा तपाईँले यो भनौँ न क्यालकुलेसन गर्नुहोस्, हिसाब किताब गर्नुहोस्, यो 100 बिलियन भन्ने सङ्ख्या वास्तवमा हामीले नेपालीमा बुझाउनुको निम्ति कति हुन्छ भनेर तपाईँले खोज्नुभयो भने यो चाहिँ तपाईँ र मेरो क्यालकुलेटरमा सङ्ख्याहरू अटाउँदैनन्। किनभने जब हामी 1 मिलियन भन्छौँ, 1 मिलियन भनेको त्यो चाहिँ 10 लाख हो। जब हामी 10 मिलियन भन्छौँ त्यो 1 करोड हो। जब 1 बिलियन भन्छौँ, 1 बिलियन भनेको चाहिँ वास्तवमा भन्नुपर्दा त्यो चाहिँ भनौँ न 100 करोडभन्दा बढी हुन्छन्। अनि जब तपाईँले 100 बिलियनलाई कन्भर्ट गर्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँ र मेरो भनौँ न के भन्छ हाम्रो दिमागले त्यसलाई हामी यकिन गर्न सक्दैनौँ होइन। त्यति धेरै असङ्ख्य भन्न मिल्छ त्यसलाई, अनगिन्ती भन्नु मिल्छ त्यसलाई हो। अनगिन्ती रेसाहरू वा तन्तुहरू, अङ्ग्रेजीमा त्यसलाई फाइबर भनिएको छ। अनि फाइबरलाई चाहिँ हामी सूक्ष्म तारको रूपमा लिन सक्छौँ। अनि ब्रेन चाहिँ भनौँ न अनगिन्ती असङ्ख्य त्यस्ता किसिमका रेसाहरू, तन्तुहरू, अनि ती हरेक रेसा र तन्तुहरूको काम छ हो। त्यस किसिमले हामीहरूको यो ब्रेन अथवा मस्तिष्क बनेको हुन्छ। अनि ती प्रत्येक तन्तुहरू अथवा रेसाहरूको काम चाहिँ हाम्रो शरीरभित्र भएका अनुभूति गर्ने जति पनि अङ्गहरू छन् होइन, सेन्स अर्गानहरू जति पनि छन्, ती अङ्गहरूले प्राप्त गरेका धक्काहरू, तरङ्गहरूलाई दिमागसम्म पुर्याउने, मस्तिष्कसम्म पुर्याउने अथवा मेरुदण्डसम्म पुर्याउने कार्य ती रेसाहरूले, ती फाइबरहरूले गरिरहेका हुन्छन्। जसको आधारमा शरीरमा के भइराखेको छ,
बाहिरी वातावरणमा के भइराखेका छ भन्ने कुराहरू हाम्रा अनुभूति गर्ने अङ्गहरूको सन्देशद्वारा ती कुराहरू मस्तिष्कमा पुगेर अनि मस्तिष्कले त्यसलाई एउटा विचारमा, निर्णयमा, एउटा सन्देशमा प्रवाहित गर्ने कार्यहरू हुन्छन्। प्रियहरू, यो अति नै धेरै गहिरो विषय हो। मैले थोरै कुराहरू मात्र आजको यो सिकाइमा ल्याउने प्रयास गरेको छु। अनि वास्तवमा हाम्रो मानिसको दिमाग चाहिँ करिब करिब 1.4 केजीसम्म हुन्छ होइन। एउटा सामान्य व्यक्तिको दिमाग अथवा मस्तिष्कको तौल चाहिँ 1.4 केजीसम्म रहन्छ। वास्तवमा हाम्रो दिमागमा पनि हामी एउटै रूपमा देख्न सक्छौँ, हेर्न सक्छौँ। यहाँहरूले सायद यो भनौँ न विभिन्न कुराहरू ओखर, जस्तै उदाहरणको लागि ओखर फुटाउनु भएको छ भने ओखर फुटाउनु हुँदाखेरि ओखरको भित्रपट्टि जुन किसिमले गुदी जुन आकारमा बसेका हुन्छन्, अनि तपाईँले वास्तवमा यो हाम्रो दिमाग अथवा मस्तिष्कको आकार पनि कहिलेकाहीँ त्यस्तै किसिमको देख्न सकिन्छ। तर एक्ज्याक्टली त्यस्तै चाहिँ होइन, तर करिब करिब आकार आउन खोजेको हामी पाउन सक्छौँ। अनि जुन किसिमले दिमाग छ अनि हामीले देख्दाखेरि यो एउटै हो जस्तो लाग्छ, तर दिमागका पनि छुट्टा छुट्टै भागहरू छन्। अनि साधारणतया दिमागलाई 6वटा भागहरूमा विभाजन गरिएको छ। अनि ती 6वटा भागहरूलाई पनि अरू सब डिभिजनहरूमा, अरू शाखाहरूमा विभाजन गरिएको छ। अनि प्रत्येक भागहरूको महत्त्वपूर्ण काम छ, महत्त्वपूर्ण भूमिकाहरू छन्, आफ्ना जिम्मेवारीहरू छन् त्यो दिमागको। अनि म तपाईँहरूलाई ती सबै भनौँ न दिमागका विभिन्न भागहरूको काम शरीरमा के छ भनेर हामीले भन्दाखेरि वास्तवमा सम्पूर्ण शरीर नै दिमागको सञ्चालनमा रहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। जस्तै एउटा व्यक्तिले सोच विचार गर्ने, हलचल गर्ने, श्वास प्रश्वास गर्ने, निद्रा लगाउने, शरीरको सन्तुलन कायम गर्ने, एउटा अङ्ग अर्को अङ्गसँग समन्वय गराउने, समस्याको समाधान गर्ने, निर्णय लिने, अघि बढ्ने, सबै किसिमका अनुभूति गर्ने, लेख्ने, शरीरको पोजिसन मिलाउने, सुन्ने, सुँघ्ने, कण्ठ गर्ने, देख्न सक्ने, शरीरबाट मलमूत्र परित्याग गर्ने आदि इत्यादि हरेक शरीरका कामहरू हाम्रो ब्रेनसँग, मस्तिष्कसँग प्रत्यक्ष रूपमा सम्बन्ध छन् भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। त्यही कारणले यदि कुनै एउटा व्यक्तिको ब्रेन सम्बन्धी रोग लाग्यो भन्ने बित्तिकै हामी झस्किन्छौँ, किनभने यो जटिल विषय हो। अनि एउटा व्यक्तिको ब्रेनसँग सम्बन्धित बिमारी भएर यदि उदाहरणको लागि एउटा व्यक्तिको ब्रेनले सही किसिमको काम गरेन भने तपाईँलाई थाहा छ शरीरमा धेरै किसिमका निको नहुन सक्ने किसिमका रोगहरू पनि लाग्छन्। जस्तै पक्षघात होइन, अनि त्यसपछि शरीरलाई सन्तुलन गर्न नसक्ने अथवा शरीरको कुनै अङ्गहरू लाटो हुने, चलाउन नसक्ने, थुप्रै किसिमका कम्प्लिकेसनहरू त्यहाँनिर आउन थाल्छन्। अनि वास्तवमा भन्नुपर्दा ती जति पनि रोगहरू जुन किसिमले लाग्छन् त्यो रोग लाग्नुभन्दा अगाडि वास्तवमा भन्नुपर्दा एउटा व्यक्तिको मस्तिष्कमा त्यसले असर पारेको अनि त्यहाँबाट पछि देखिने रोगको रूपमा शरीरमा ती रोगहरू लागेका कुराहरू हामीलाई थाहा हुन्छ। म धेरै डिटेलमा जान चाहन्न, म पोइन्टमा आउन चाहन्छु, किनकि आजको वचनको विषय परमेश्वरको वचनले तपाईँलाई स्वास्थ्य दिन्छ भन्ने हो। यदि मानिसको दिमाग यति धेरै महत्त्वपूर्ण छ दिनदिनको जीवनको लागि, उसका हरेक चालचलनको लागि, मुभमेन्टको लागि, हरेक महत्त्वपूर्ण कार्यहरूको लागि, जस्तै उदाहरणको लागि म अहिले जुन किसिमले हावभावका साथ यहाँहरूको बिचमा बोलिरहेको छु होइन, मेरो मुखबाट जुन शब्दहरू निस्किरहेका छन् अनि जुन किसिमको हावभाव म यहाँहरूलाई प्रस्तुत गरिरहेको छु, यी सबै कार्यहरूमा मस्तिष्कको अहम भूमिका छ। अनि हामी हरेकले बुझ्न सक्छौँ मस्तिष्क अथवा ब्रेनको यति महत्त्वपूर्ण भूमिका छ एउटा व्यक्तिको जीवनमा। अनि सायद तपाईँहरूले मनमा नै अहिले सोच्न थालिसक्नुभयो होला, त्यसो भने मैले मेरो ब्रेनलाई, मेरो दिमागलाई कसरी स्वस्थ बनाइराख्ने, कसरी रोग लाग्न नदिने, कसरी त्यसभित्र कम्प्लिकेसनहरू आउन नदिने। अनि धेरैवटा कुराहरू सायद हामीले सिकिराखेका हुन सक्छौँ। जस्तै केही उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु हाम्रो ब्रेनलाई वा मस्तिष्कलाई स्वस्थ बनाउनलाई सहायता गर्ने कुराहरू। पहिलो, शारीरिक व्यायाम, फिजिकल एक्सर्साइजेसहरू।
जब तपाईँ र म शारीरिक व्यायाम गर्छौँ, शारीरिक व्यायामले वास्तवमा हाम्रो सम्पूर्ण शरीरलाई स्वस्थ हुन सहायता गर्छ। सँगसँगै हाम्रो ब्रेनलाई, हाम्रो मस्तिष्कलाई स्वस्थ रहनको निम्ति त्यसले मद्दत गर्छ। त्यस्तै गरी दोस्रो कुरा, निश्चय नै हाम्रो शारीरिक स्वास्थ्यको निम्ति स्वस्थ भोजन, सन्तुलित आहारका कुराहरू महत्त्वपूर्ण छन्। जस्तै उदाहरणको निम्ति हाम्रो ब्रेनलाई प्रत्यक्ष रूपमा स्वस्थ बनाउनको निम्ति सहायता गर्ने परिकार अथवा कतिवटा कुराहरूको रूपमा जस्तै होइन क्यास्यु नट अथवा बदामहरू, अनि त्यसपछि अरू देशी बदाम, पेस्ताहरू, होइन प्रायःजसो अध्ययन गर्ने बालबालिकाहरूलाई वा विद्यार्थीहरूलाई त्यो चाहिँ दैनिक रूपमा थोरै भए पनि सेवन गराउँदाखेरि उनीहरूको दिमाग अथवा सोचाइ तीक्ष्ण हुने, मेमोरीहरू तीक्ष्ण हुने भन्ने कुराहरू पनि सायद तपाईँहरूले सुन्नुभएको होला। अनि यो वास्तविक हो। भनेपछि स्वस्थ खानेकुराहरूले पनि एउटा व्यक्तिको ब्रेनलाई स्वस्थ बनाउँछ। भने अर्कोतर्फ एउटा व्यक्तिले गर्ने विश्राम, रेस्ट, होइन, किनभने हामी मानिस हौँ, हाम्रो यो शरीर हो, हाड र मासु अनि रगत अनि नसाहरूको मिलेर बनेको यो शरीर हो। अनि यो शरीर थाक्छ, हामी मेसिन झैँ निरन्तर रूपमा चलिरहन सक्दैनौँ। त्यही भएर सातामा भनौँ न, हप्तामा एक दिन विश्राम लिने जुन किसिमको विधि परमेश्वरको वचनमा हामी पाउँछौँ, हामीले हप्तामा एक दिन विश्राम लिने कुराहरू पनि हाम्रो शरीरको निम्ति साथसाथै हाम्रो मस्तिष्कको निम्ति महत्त्वपूर्ण छन्। अनि त्यति मात्र होइन, जस्तै तपाईँले कतिवटा कामहरू घन्टौँसम्म लगातार रूपमा फोकस भएर लागिरहनु भयो, अनि त्यसको बिचबिचमा 15-20 मिनट मात्रै भए पनि तपाईँले विश्राम गर्ने, आराम गर्ने, अरू कुराहरूतिर तपाईँको ध्यान लगाउने गर्दाखेरि पनि तपाईँको दिमाग चाहिँ वास्तवमा भन्नुपर्दा भनौँ न पुनः ताजा हुनसक्छ, नयाँ हुनसक्छ, स्वस्थ हुनसक्छ। भने हामीले रातमा एउटा निश्चित घन्टा एकदमै मजाले सुत्ने जुन किसिमको शैली हामीहरूको शरीर जीवनमा छन् भने, र तपाईँहरूमध्ये कतिजनाले रातको निन्द्रा माया मार्ने, ननिदाउने, नसुत्ने त्यस्तो किसिमको गरिरहनु भएको छ भने पनि त्यसले प्रत्यक्ष रूपमा शरीरलाई अनि हाम्रो ब्रेनलाई वा मस्तिष्कलाई त्यसले असर गर्छ। विश्राम महत्त्वपूर्ण छ। भने एउटा व्यक्तिले प्रकृतिसँग रमाउने, होइन, प्राकृतिक सुन्दरताहरूमा हराउने, प्राकृतिक सुन्दरताहरूलाई एकदमै गहिरोसँग मनन गरेर, विचार गरेर, होइन, त्यसमा चाहिँ आनन्दित हुने जुन कार्यहरू हामी गर्छौँ, त्यसले पनि वास्तवमा हाम्रो मस्तिष्कलाई नवीकरण गर्ने रहेछ। आजभोलि त वास्तवमा हामीहरू यति धेरै व्यस्त भएका छौँ कि वास्तवमा हामी प्राकृतिक सुन्दरतासँग हराउने, रमाउने, समय बिताउने भन्ने कुराहरू कता कता हराएको छ। आजभोलि त हामीहरूको रमाउने कुरा, हामीहरूको ध्यान केन्द्रित गर्ने कुरा, हामीलाई रिफ्रेस गर्ने कुराहरू त धेरै जसो होइन मोबाइल फोनहरू भएका छन्। होइन, मोबाइल फोन प्रायः जसो हामी भनौँ एकछिन फुर्सद भयो कि मोबाइल फोन हेरिहाल्ने, मोबाइलमा समय जाने, मोबाइलमा ध्यान जाने भइराखेको छ। कतिजनाहरू आराम लिने, विश्राम लिने भनेर ओछ्यानमा पल्टिन्छन्। मानव उदाहरणको लागि दिनको समयतिर पनि ओछ्यानमा पल्टिँदाखेरि पनि मोबाइल हेरेर ओछ्यान पल्टिने, होइन। वास्तवमा भन्नुपर्दा म तपाईँहरूलाई यस विषयमा थोरै कुराहरू अलिकति पछाडि आउँछु। त्यसको साट हो, संसारमा जति पनि बनावटी चिजहरू छन्, बनावटी सुन्दरताका कुराहरू छन्, ती कुराहरूमा होइन, तर परमेश्वरले जुन किसिमले संसारलाई बनाउनु भएको छ, होइन, निलो आकाश, अग्ला पहाडहरू, हरिया वन जङ्गलहरू, सुन्दर फुलहरू, होइन, मानिसहरू, जनावरहरू, जसै हामी प्रकृतिलाई हेर्छौँ अनि प्रकृतिबाट चराचुरुङ्गीका आवाजहरू सुन्छौँ, अनि कतिजनाहरू हामी वनमा जाँदाखेरि एक किसिमको अर्कै किसिमको सुगन्ध हामी याद गर्छौँ। ती धेरै कुराहरूले कम्बिनेसनमा सबै मिलेर वास्तवमा भन्नुपर्दा हाम्रो शरीरलाई अनि हाम्रो ब्रेनलाई, हाम्रो मस्तिष्कलाई स्वस्थ बनाउनको निम्ति अहम भूमिका निर्वाह गरिरहेका हुन्छन्। यी सबै कुराहरू त प्रायः जसो हामीले विज्ञानमा, मेडिकल साइन्समा अथवा अरू कुराहरूमा अध्ययन गर्ने, थाहा पाउने विषयहरू रहे। तर प्रियहरू, अझै अर्को एउटा महत्त्वपूर्ण कुरा छ, दिमागलाई पुनर्ताजगी बनाउने, दिमागलाई पुनः नवीकरण गर्ने, त्यसलाई होइन पुष्ट बनाइराख्ने, त्यो चाहिँ विशेष गरी एउटा व्यक्तिको पढ्ने, अध्ययन गर्ने बानी, अरू अझ भनौँ पुस्तक अध्ययन गर्ने,
पढ्ने बानीको विकास जब एउटा व्यक्तिको जीवनमा लागू हुन्छ, त्यसले एउटा व्यक्तिको दिमागको निम्ति त्यो चाहिँ पौष्टिक आहार जस्तै हुन्छ भन्ने सत्यता पछिल्लो समयमा मनोवैज्ञानिकहरूले, मनोविदहरूले, जसले दिमाग सम्बन्धी अध्ययन गरेका छन्, दिमागलाई रिफ्रेस गराइराख्ने, ताजा गराइराख्ने विषयमा अनुसन्धान गरेका छन्, पछिल्लो समयमा यो तथ्य प्रमाणित भएको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु मानिसको दिमागका लागि पढ्नुको कति धेरै महत्त्व छ भन्ने। अन्तर्राष्ट्रिय उद्यमी तथा व्यावसायिक अगुवापन नेटवर्कका संस्थापक अध्यक्ष आइटेकिन ट्याङ्क भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो लेखमा यस्तो लेख्नु भएको छ, एक अध्ययनले देखाए अनुसार नोबल वा गुणस्तरीय पुस्तक अध्ययनले व्यक्तिको दिमागलाई धेरै प्रकारले मद्दत पुर्याउन सक्छ। नोबल वा गुणस्तरीय पुस्तक अध्ययन गर्ने कुराले एउटा व्यक्तिको दिमागलाई धेरै किसिमले प्रभावकारी रूपमा सहायता गर्न सक्छ, मद्दत गर्न सक्छ। दिमागलाई, ब्रेन अथवा मस्तिष्कलाई ताजा बनाइराख्न, नयाँ बनाइराख्न, स्वस्थ बनाइराख्न। अनि न्युरोलोजिस्टहरूको खोज अनुसार के भनेको छ भने एउटा व्यक्ति फोकस भएर भनेको अविभाजित ध्यान कुनै कुरामा केन्द्रित गराएर जब उसले गुणस्तरीय पुस्तक पढ्छ भने प्रति घण्टा उसले 42 क्यालोरी इनर्जी खर्च गरिरहेको हुन्छ। प्रति घण्टा 42 क्यालोरी इनर्जी खर्च भइरहेको हुन्छ केवल पढ्दा मात्रै, जस्ट बाई रिडिङ। केवल पढ्दा मात्रै प्रति घण्टा 42 क्यालोरी इनर्जी खर्च हुन्छ भने अर्कोतर्फ के भनेको छ भने यो पढ्ने क्रममा नयाँ कुराहरू सिक्दा र ती नयाँ कुराहरूलाई होइन विचारमा मनन गर्दा, ती कुराहरूलाई दिमागमा स्मरण गर्दा, सम्झना गर्दा, पछि पनि प्रयोग गर्न मिल्ने गरी त्यसलाई चाहिँ भनौँ न हाम्रो दिमागले स्क्यान गर्दा एउटा व्यक्तिले प्रति घण्टा करिब 65 क्यालोरीसम्म शक्ति खर्च गर्छ। भनेपछि हामी देख्न सक्छौँ एउटा व्यक्तिले पढ्दाखेरि शरीरको इनर्जी खर्च हुन्छ, एउटा व्यक्तिले अध्ययन गर्दाखेरि शरीरको इनर्जी खर्च हुन्छ। पढ्नलाई, अध्ययन गर्नलाई एउटा व्यक्तिको मस्तिष्क अथवा ब्रेनको काम हुन्छ त्यहाँ भन्ने कुरा हामी प्रश्नसँग देख्न सक्छौँ। त्यति मात्र होइन, पढ्ने कुराले हरेक उमेर र समूहका मानिसहरूको दिमागलाई पुष्ट बनाई तन्दुरुस्त बनाउनको निम्ति सहायता गर्छ भन्ने प्रमाणित तथ्य बाहिर आएको छ। जुनसुकै उमेर र समूहकाले, जस्तै उदाहरणको लागि हाम्रा बालबालिकाहरू, छोराछोरीहरूलाई जसरी हामी स्कुलमा पढ्न हाल्छौँ, पढ्न जानलाई हाल्छौँ, वास्तवमा भन्नुपर्दा सानै उमेरदेखि उनीहरूले पढ्न जान्ने भएपछि, शब्दहरू चिन्न थाल्ने भएपछि होइन पुस्तकबाट वा होइन समाचार पत्रहरूबाट उनीहरूले पढ्न सिक्नु होइन राम्रो कुरा हो भन्ने प्रमाणित भएको छ। जति वास्तवमा यतिसम्म कि विद्यार्थीहरूको विषयमा त मैले एउटा लेख पढेको थिएँ, के भनेको छ भने एउटा विद्यार्थीको एकदमै राम्रो पढ्ने स्किल छ भने, रिडिङ स्किल एकदम राम्रो उसले विकास गरेको छ भने त्यो रिडिङ स्किलले उसको म्याथको विषयमा, साइन्सको विषयमा, भाषाको विषयमा जुन विषयहरू बोर्लाग्दा हुन्छन् नि होइन, इतिहासको विषयमा विद्यार्थीहरू प्रायः जसो कुनै एउटा विषयमा चाहिँ राम्रो हुने अनि अरू विषयहरूमा चाहिँ त्यति राम्रो नहुने कतिवटा परिपाटी हुन्छ। तर अध्ययनले के देखाएको छ भने जब एउटा व्यक्तिको रिडिङ स्किल एकदमै प्रष्टसँग पढ्ने, ध्यान केन्द्रित गरेर राम्रोसँग पढ्ने एउटा व्यक्तिको जुन बानीको विकास भएको हुन्छ, त्यो कुराले एउटा व्यक्तिको अरू विषयहरूमा अध्ययन गर्ने कलालाई, क्षमतालाई पनि अभिवृद्धि गराउँछ भन्ने कुरा वास्तवमा भन्नुपर्दा प्रमाणित भएको छ। तर त्यसको ठिक उल्टा अहिले हामी के देखिरहेका छौँ? अहिले हाम्रा बालबालिकाहरू जसले अक्षर चिन्नसम्म सकेका छैनन्, खाना खुवाउने बेलामा मोबाइल फोन डिभाइस एकातिर राखिदिएर अनि हामी खाना खुवाउने कोसिस गरिरहेका छौँ। किनभने खाना खाँदैन, नत्र मोबाइल डिभाइसमा उसले हेरिराखेको छ, धेरैवटा कुराहरू भइराखेको छ। अनि प्रायः जसो बालबालिकाहरूको हातमा, टिनेजरहरूको हातमा, युथहरूको हातमा, हामी वयस्कहरूको हातमा, दाजुभाइ दिदीबहिनीहरूको हातमा अहिले पुस्तकहरूभन्दा
पढ्ने सामग्रीहरूभन्दा धेरै होइन त्यो डिभाइसहरू, मोबाइल फोनहरू, अनि जहाँनिर धेरै कुराहरू छन्। हुन त त्यसभित्र पनि पढ्ने कुराहरू छ, त्यहाँबाट पनि हामी पढ्न सक्छौँ, पढ्न नसक्ने भन्ने होइन, तर धेरै पटक ती कुराहरूमा हाम्रो समय धेरै गइराखेको छ। अनि विश्वका सेकुलर लिडरहरूले जुन व्यावसायिक क्षेत्रहरूमा छन्, सफलताका साथ व्यवसाय गरिराखेका, आफ्नो पेसाहरू गरिराखेका, उहाँले के भन्नुभएको छ भने आफ्नो दिमागलाई अथवा मस्तिष्कलाई ताजा र नयाँ बनाइराख्न गुणस्तरीय पुस्तकहरू पढ्ने कुरा एक प्रमाणित तथ्य रहेको कुरा स्वीकार गर्दै उहाँहरूले केही सुझाव दिनुभएको छ। अनि ती 3टा सुझाव उहाँहरूले दिनुभएको छ, बताउन चाहन्छु। पहिलो, यदि हामी गुणस्तरीय पुस्तक अध्ययन गर्ने, पढ्ने र हाम्रो दिमागलाई ताजा बनाइराख्ने हो भने जुन किसिमले अहिलेको समय डिजिटल मिडियाको समय भएको छ, होइन, मोबाइल फोन लगायत आइप्याडहरू, कम्प्युटरहरू, जति सक्दो विशेष गरी मोबाइल डिभाइसहरूको लतबाट अलग बस्ने कुरा उहाँहरूले सुझाव दिनुभएको छ। अनि यो चाहिँ कारण के रहेछ भने वास्तवमा जुन मोबाइल फोन छ नि, हाम्रो मोबाइल फोन, वास्तवमा यो मोबाइल फोन निर्माणकर्ताहरूले जुन खोज अनुसन्धान गरेर यो मोबाइल फोन बनाए, यसप्रति हाम्रो किन धेरै लगाव, किन झुकाव, किन यो चाहेर पनि हामी छोड्न सकिरहेका छैनौँ, किन हामीले चाहेभन्दा बढी समय यसमा हामीले खर्च गरिरहेका छौँ भनेर विचार गर्दाखेरि वास्तवमा निर्माणकर्ताहरूले खोज अनुसन्धान सहित हरेक व्यक्तिहरू यसको लतमा फस्ने गरी उहाँहरूले वास्तवमा यो मोबाइल फोन चाहिँ बनाउनु भएको रहेछ। यसको मतलब हरेक व्यक्ति जसले यी डिजिटल मिडियाहरू अथवा विशेष गरी मोबाइल फोनहरू प्रयोग गर्छन्, तिनीहरूलाई चाहेर पनि होइन यो मोबाइल फोनबाट उनीहरू अलग नहुन्, लतै परोस्, हर घडी उनीहरूले त्यो मोबाइल फोन प्रयोग गरून्, सुत्दा, हिँड्दा, उठ्दा, बस्दा, हरेक कुराहरूमा, साथीहरूसँग कुराकानी गर्दा, मिटिङमा, कुनै पनि समय त्यो मोबाइल फोन नछोडुन्। एउटा मोबाइल फोन बिग्रियो भने जीवनै बिग्रिएको जस्तो महसुस भएर आजको भोलि फेरि अर्को मोबाइल फोन किनिहाल्नु। अनि तपाईँलाई थाहा छ मोबाइल फोनको दुनियाँमा यसको व्यापार कति धेरै छ, निरन्तर रूपमा अपडेटेड हुँदै जाने, अनि पुरानो होइन भर्सनहरू एकातिर पन्छाउँदै जाने, नयाँ नयाँ ल्याउँदै जाने, अनि मानिसहरू त्यसकै पछाडि लागिरहने, त्यस्तो किसिमको होइन परिस्थिति संसारमा छ। अनि यी सेकुलर लिडरहरूले भनेका छन् यदि हाम्रो दिमागलाई निरन्तर रूपमा ताजा बनाइराख्ने हो भने गुणस्तरीय पुस्तकहरू अध्ययन गर्नको निम्ति हामीले हाम्रा मोबाइल डिभाइसहरू जस्ता त्यस्ता चिजहरू जसले हामीलाई लतमा राख्छन्, हाम्रो दिमागलाई एकदमै भनौँ न ह्याङ बनाएर राख्छन्, त्यस्ता कुराहरूको लतबाट हामी भनौँ न हामी चाहिँ होसियार हुनुपर्छ, बस्नुपर्छ भन्ने कुरा उहाँले सुझाउनु भएको छ। दोस्रो कुरा उहाँले भन्नुभएको छ, सकिन्छ भने दिनमा 1 घन्टा, यदि सकिँदैन भने दिनमा कमसेकम 15 मिनट भए पनि पढ्ने कुरालाई जोड दिनुहोस्, ध्यान दिनुहोस्। त्यसले पनि हाम्रो दिमागलाई ताजा बनाउनको निम्ति मद्दत गर्छ। अनि तेस्रो कुरा उहाँले भन्नुभएको छ, तर तपाईँले के पढ्नुहुन्छ त्यो चाहिँ सोचेर छनौट गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। के पढ्नुहुन्छ सोचेर छनौट गर्नुहोस् भनेर उहाँले सुझाव दिनुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय मण्डलीहरू, तपाईँहरू जहाँबाट आजको यो वचन मसँग सुन्दै हुनुहुन्छ, मसँग यी वचनहरूलाई मनन गर्दै हुनुहुन्छ, निश्चय नै म यहाँहरूलाई आज हामीहरूले पढ्ने कुरा के हो भन्नेतर्फ केन्द्रित गराउन चाहन्छु। यदि संसारमा नोबलहरू अनि उत्कृष्ट र गुणस्तरीय पुस्तकहरू अध्ययन गर्दा दिमाग ताजा हुन्छ, नयाँ हुन्छ, स्वस्थ हुन्छ भन्ने तथ्य जसरी प्रमाणित भएको छ, अनि म यहाँहरूलाई के बताउन चाहन्छु भने परमेश्वरको वचन जुन बाइबल छ यो चाहिँ नोबलहरूको पनि नोबल पुस्तक हो। संसारमा भएका उत्कृष्ट गुणस्तरीय पुस्तकहरूलाई पनि माफ गर्ने यो परमेश्वरको वचन हो, अनि तपाईँ र मेरो साथमा छ। अनि धेरै पटक हामीसँग भएको यो नोबलहरूको नोबललाई, गुणस्तरीय पुस्तकहरू माथि पनि माफ गर्ने यो पुस्तकलाई पढ्नतर्फ जब तपाईँले र मैले हाम्रो दिमागलाई, मस्तिष्कलाई परमेश्वरको वचनमा केन्द्रित गराउँछौँ, हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई यो परमेश्वरको वचनले ताजा बनाउँछ, नयाँ बनाउँछ, स्वस्थ बनाउँछ,
पौष्टिक आहार झैँ यसले हाम्रो दिमागलाई स्वस्थ बनाउँछ। अनि जसै हाम्रो दिमाग स्वस्थ हुन्छ त्यसले स्वस्थ सोचहरूको विकास गर्छ। स्वस्थ सोचहरूको विकाससँगै हाम्रा मूल्य मान्यताहरू स्वस्थ बन्छन्। हाम्रा मूल्य मान्यताहरू स्वस्थ भएसँगै हाम्रा भित्री मनोभावहरू स्वस्थ हुन्छन्। हाम्रा भित्री मनोभावहरू स्वस्थ भएसँगै हाम्रा बाहिरी आनी बानी र बानी बेहोराहरू परिवर्तन हुन्छन्। फलत तपाईँ र मेरो जीवन परिवर्तन हुन सक्छ। म यहाँहरूलाई परमेश्वरको वचन पढ्नको निम्ति आह्वान गर्न चाहन्छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन सबभन्दा पहिला कुरा हामी पढ्न सक्छौँ। हामी सबैजना जतिजनाले कख अनि कका की पढेका छौँ, बुझेका छौँ, हामी बाइबल पढ्न सक्छौँ। मैले बाइबल तालिम दिने मेरो सेवकाईको क्रममा जो व्यक्तिहरूले विगतमा कख गघ पढेका थिएनन्, कका की स्कुलमा गएर पढ्ने मौका पाएका थिएनन्, तर जसै तिनीहरूको जीवनमा तिनीहरूले परमेश्वरलाई विश्वास गरे अनि त्यसपछि जसै तिनीहरू परमेश्वरसँगको यात्रामा हिँड्ने क्रममा परमेश्वरको वचन बाइबल महत्त्वपूर्ण छ भन्ने कुरा बुझेसँगै उहाँहरूले बाइबल पढ्नलाई सुरुवात गर्नुभयो। मसँग धेरैवटा उदाहरणहरू छन् जो कहिल्यै स्कुल टेकेका छैनन्, जसले कहिल्यै प्रौढ कक्षामा गएर पढेका छैनन्, तर तिनीहरूले परमेश्वरको वचन बाइबल महत्त्वपूर्ण छ, पढ्नुपर्छ भन्ने कुरा जानेर अहिले बाइबल पढ्न सिकेका छन्। पढे लेखेको व्यक्तिभन्दा प्रष्टसँग पढ्न सक्ने अनि त्यति मात्र होइन, पढेर अरूलाई सुनाउन सक्ने, पढेर आफूले बुझेका कुराहरू बुझाउन सक्ने व्यक्तिहरू तिनीहरू बनेका छन्। प्रिय मण्डलीका हरेक सदस्यहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ जोसुकै जुनसुकै मण्डलीको जुनसुकै सम्प्रदायको तपाईँ हुनुहोस्, मलाई त्यसको होइन सरोकार छैन। तर यदि तपाईँ परमेश्वरको मानिस हुनुहुन्छ भने, प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरेको त्रिएक परमेश्वरमाथि विश्वास राख्ने तपाईँ व्यक्ति हुनुहुन्छ भने आज म तपाईँलाई हृदयदेखि आह्वान गर्न चाहन्छु। तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको वचन पढ्ने कार्य गर्नाले तपाईँको जीवनलाई त्यसले धेरै फरक बनाउँछ, तपाईँलाई स्वस्थ बनाउँछ। परमेश्वरको वचन पढ्नु हामी अगाडि बढौँ। निश्चय नै परमेश्वरको वचन पढ्नुहोस् भन्दा पनि हामी धेरैजनाले बुझेर पनि पढेका नहुन सक्छौँ, किनभने पढ्नलाई एउटा व्यक्तिको दृढ इच्छा, एउटा व्यक्तिले समय छुट्याउनु पर्ने अनुशासन, यी कुराहरू आवश्यक छन्। त्यही कारणले हामी गर्न नसकिरहेका हुन सक्छौँ प्रियहरू। तर पढ्नलाई भनौँ न सामान्य कुरा हो, तर सामान्य कुरा भए पनि एउटा व्यक्तिको महत्त्वपूर्ण निर्णय त्यसमा आउँछ, अनुशासन त्यसमा आउँछ। त्यही भएर हामीले नपढिरहेका हुन सक्छौँ। आह्वान गर्छु, परमेश्वरको वचन पढ्नुहोस्। दोस्रो कुरा, परमेश्वरको वचन पढेसँगै हामी परमेश्वरको वचन बुझ्न सक्छौँ, बुझ्नुपर्छ। वास्तवमा भजन सङ्ग्रह 119 हेर्नुभयो भने परमेश्वरको वचन बुझ्न सकौँ, परमेश्वरको वचन म बुझ्न चाहन्छु, प्रभु तपाईँको वचन बुझ्नलाई मेरा मनहरू खोलिदिनुहोस् भनेर भजनकर्ताले त्यहाँ भनेका छन्। पहिलो कुरा परमेश्वरको वचन पढ्ने, दोस्रो कुरा पढिसकेपछि हामी बुझ्नलाई हामी अझ गहिरिन सक्छौँ, अझ ध्यान मनन गर्न सक्छौँ, केन्द्रित हुन सक्छौँ, हाम्रो ध्यानलाई त्यहाँनिर लगाउन सक्छौँ। अनि त्यसपछि तेस्रो कुरा चाहिँ परमेश्वरको वचन मनन गर्ने। तपाईँले भजन सङ्ग्रह 119 हेर्नुहोस्, त्यहाँ भजनकर्ताले भन्छन्, म तपाईँको वचनलाई, तपाईँको व्यवस्थालाई, तपाईँका कानुनलाई, तपाईँका विधिलाई, तपाईँका धार्मिक नियमहरूलाई म मनन गर्छु। अनि जब हामी मनन गर्ने भन्ने कुरा गर्छौँ, मनन गर्नु भनेको चाहिँ एउटै कुरालाई घरिघरि मनमा खेलाइरहनु हो, एउटै कुरालाई घरिघरि पुनर्विचार गरिरहनु हो, सोचिरहनु हो, त्यसलाई बुझ्नको निम्ति अझ धेरै प्रयत्नहरू गर्नु हो। अनि त्यसपछि चौथो कुरा हामी हाम्रो जीवनमा गर्न सक्छौँ, त्यो चाहिँ हो कण्ठ गर्ने। अनि भजन सङ्ग्रह 119 भजनकर्ताले भन्छन्, प्रभु म तपाईँको वचन बिर्सने छैन, तपाईँको व्यवस्थालाई म बिर्सने छैन, मलाई तपाईँका व्यवस्थाहरू नबिर्सिन सहायता गर्नुहोस्। अनि कति ठाउँमा भजनकर्ताले भन्छन्, म तपाईँका विधिहरू स्मरण गर्न सकौँ, कण्ठ गर्ने, स्मरण गर्ने कुरा। अनि त्यसपछि पाँचौँ कुरा अनि भजनकर्ताले त्यहाँनिर म तपाईँका वचन पालन गर्न सकौँ, म तपाईँका व्यवस्था पालन गर्न सकौँ, म तपाईँका विधिहरू पालन गर्न सकौँ, म तपाईँका कानुनहरू पालन गर्न सकौँ भनेर भनेको हामी देख्न सक्छौँ। तपाईँले भजन सङ्ग्रह 119 हेर्नुहोस्, पढ्ने, बुझ्ने, मनन गर्ने, कण्ठस्थ गर्ने भन्दा अझ बेसी कुरा पालन गर्ने कुरा त्यहाँ दोहोरिएको तपाईँले भेट्नुहुनेछ। जे होस्, तपाईँले र मैले परमेश्वरको वचनलाई
पढ्न, अध्ययन गर्न, मनन गर्न, कण्ठ गर्न अनि पालन गर्नको निम्ति तपाईँ र मैले हामी आफैलाई केन्द्रित गराउन सक्छौँ, केन्द्रित गराउनु पर्ने हुन्छ। मैले अघि नै बताइसकेँ, जसै हामी वचन पढ्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ, कण्ठ गर्छौँ अनि हाम्रो जीवनलाई पालन गर्नको निम्ति त्यहाँनिर लगाउँछौँ। प्रियहरू, यी सबै कुराको निम्ति हामीहरूको ब्रेन अथवा हामीहरूको मस्तिष्क संलग्न भएको हुन्छ। जसै हाम्रो मस्तिष्क परमेश्वरको वचन पढ्ने कुरामा, अध्ययन गर्ने कुरामा, मनन गर्ने कुरामा, कण्ठ गर्ने कुरामा, पालन गर्ने कुरामा संलग्न भएको हुन्छ। मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भने परमेश्वरको वचनले तपाईँ र मेरो मस्तिष्कलाई सदैव नयाँ, ताजा अनि निरन्तर रूपमा स्वस्थ बनाइराख्छ। जति एउटा व्यक्तिको मानसिक जीवन अर्थात् होइन मेन्टल लाइफ भन्छौँ हामी त्यसलाई, होइन मस्तिष्क जति स्वस्थ रहन्छ, मैले अघि नै बताइसकेँ कसरी एउटा मस्तिष्कको कारणले मस्तिष्कले सारा शरीरलाई सञ्चालन गरेको हुने रहेछ भनेर बताइसकेँ। जति मस्तिष्क हाम्रो ताजा रह्यो, स्वस्थ रह्यो, त्यति नै हाम्रो सारा जीवन स्वस्थ हुने रहेछ। अनि केवल शारीरिक रूपमा मात्र होइन, किनभने मनोविदहरूले व्यक्तिहरूका मनोभावहरू अथवा भावनाहरू पनि अध्ययन गर्छन्। एउटा व्यक्तिको भावनाहरू होइन जति पनि धेरै छन् अनि ती भावनाहरू पनि प्रत्यक्ष रूपमा ब्रेन वा मस्तिष्कसँग सम्बन्धित रहेका हुन्छन्। एउटा व्यक्तिको जीवनमा परमेश्वरको वचनको पढाइले, अध्ययन गराइले, मनन गराइले, परमेश्वरका वचनलाई मनमा स्मरण गराइले, पालन गर्नलाई लगाइएको होइन त्यो मेहनतले एउटा व्यक्तिलाई सर्वाङ्गीण रूपमा स्वस्थ राख्नको निम्ति निश्चय नै मद्दत गर्छ भन्ने कुरा यहाँहरूलाई म बताउन चाहन्छु। मैले यहाँभन्दा एक हप्ता अगाडिको वचनमा जर्ज मुलरको उदाहरण दिएको थिएँ। अनि जर्ज मुलर जसले आफ्नो 96 वर्षको जीवनकालमा करिब 200 पटकभन्दा बढी परमेश्वरको वचन बाइबल पढ्नु भएको थियो भन्ने कुरा उहाँको जीवन पढ्दा थाहा हुन्छ। जर्ज मुलरले भन्नुभयो, हामी परमेश्वरको वचन जति कम पढ्छौँ त्यति कम पढ्न मन लाग्छ। अनि उहाँले भन्नुहुन्छ, हामी जति कम प्रार्थना गर्छौँ त्यति कम प्रार्थना गर्न मन लाग्छ। अनि त्यसको ठिक विपरीत पनि साँचो हो, सत्य हो। हामी परमेश्वरको वचन जति पढ्छौँ त्यति पढौँ त्यति बुझौँ हामीलाई लाग्छ। भजन नम्बर 222, आहा कति मिठो होइन परमेश्वरको वचन होइन भनेर हामी जुन भजन गाउँछौँ नि, अनि त्यो भजन भनेको छ, जब म प्रभुको वचन पढ्दछु झन ठुलो इच्छा बढेर आउँदछ। हालेलुया। मलाई थाहा छ तपाईँहरू जतिजना बाइबल पढ्ने व्यक्तिहरू, बाइबल पढ्ने विद्यार्थीहरू, बाइबल पढ्ने साँचा चेलाहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँ जति बाइबल पढ्नुहुन्छ त्यति उत्प्रेरित, उत्साहित, त्यति धेरै उत्कट इच्छा राख्ने बन्नुहुन्छ। अनि तपाईँहरूमध्ये कतिजनाहरू बाइबल पढ्ने कुरालाई होइन एकदमै व्यवस्था गर्ने, पढ्नुपर्छ भन्ने कुरा थाहा छ तर त्यसलाई अभ्यास नगर्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँलाई बाइबल पढ्नलाई मन लाग्दैन, बाइबल पढ्न थाल्नुहुन्छ निन्द्रा लाग्छ, बाइबल पढ्न थाल्नुहुन्छ कता कता के शक्तिले छोपेको जस्तो लाग्छ। तपाईँहरूलाई ती कुराहरू भइराखेका छन्। तर आज म हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु, परमेश्वरको वचन पढ्नलाई ध्यान दिनुहोस्, मन दिनुहोस्। त्यस्तै गरी अर्को एकजना व्यक्ति सन्त होइन जोनले भन्नुभएको छ, चियापत्ती जति लामो समय चियाको कपमा राखिन्छ त्यति नै त्यो गाढा चिया बन्दछ। फेरि चियापत्ती वा चिया ब्याग जति होइन कपमा लामो समय राखिन्छ, पानी भएको कपमा, त्यति नै त्यो चिया चाहिँ गाढा चिया बन्दछ। अनि उहाँले के भन्नुभएको छ भने हाम्रो दिमागलाई परमेश्वरको वचनले जति शुद्धिकरण गर्छ, जति स्वस्थ बनाउँछ, त्यति नै परमेश्वरका निम्ति के कुरा महत्त्वपूर्ण छन् भन्ने कुरातर्फ एउटा व्यक्ति प्रष्ट हुन्छ र उसले निरन्तर रूपमा परमेश्वरका इच्छाहरूमा, उद्देश्यहरूमा ऊ केन्द्रित भएर अगाडि बढ्न सक्छ। उसका प्रार्थनाहरू त्यति नै बलिया हुन्छन् भनेर उहाँले भन्नुभएको छ। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई थाहा छैन आजको वचनको सन्दर्भमा मैले बताउन खोजेको मूलभूत कुरा यहाँले बुझ्नुभयो वा बुझ्नु भएन, तर मैले बताउन खोजेको एउटा महत्त्वपूर्ण कुरा यही हो।
हामीहरूको मस्तिष्क वा ब्रेन सारा शरीरलाई सञ्चालन गर्नको निम्ति यो चाहिँ महत्त्वपूर्ण अङ्ग हो। यसमा नै सबै कुरा निहित छ। अनि यो ब्रेनलाई स्वस्थ राख्नु, शुद्ध राख्नु, यो ब्रेनलाई ताजा बनाइराख्नु, नवीकरण गरिराख्नु तपाईँ र मेरो महत्त्वपूर्ण जिम्मेवारी हो। अनि त्यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति हामी शारीरिक व्यायाम गर्छौँ, सन्तुलित आहार र भोजनहरू खान्छौँ, हामी आराम र विश्रामहरू गर्छौँ, प्रकृतिसँग रमाउँछौँ, समय बिताउँछौँ। अनि साथसाथै महत्त्वपूर्ण कुरा जति हामी पढ्छौँ त्यसले हाम्रो दिमागको निम्ति त्यो चाहिँ पौष्टिक आहार जस्तै बन्छ। त्यसो भने प्रियहरू, अरू थुप्रै पुस्तकहरू छन् जो हामी पढ्न सक्छौँ, तर विशेष गरी यो परमेश्वरको वचन अनि परमेश्वरको वचनलाई बुझ्नको निम्ति अरू सहयोगी पुस्तकहरू जो मानिसहरूले लेखेका छन् होइन, ती पुस्तकहरू अनि निश्चय नै हामी अरू पुस्तकहरू पनि पढ्न सक्छौँ। प्रियहरू, एकदमै भनौँ न साँघुरो विचार राखेर बाइबल पढेपछि अरू कुनै पुस्तक पढ्नु पर्दैन मैले भनेको छैन। प्रियहरू, प्राथमिक रूपमा हामी परमेश्वरको वचन बाइबल पढौँ अनि साथै अरू थुप्रै गहकिला गुणस्तरीय अर्थ राख्ने, तपाईँ र मलाई नयाँ ऊर्जा दिने, सशक्त बनाउने त्यस्ता पुस्तकहरू खोजी हामी पढौँ। जसै हामी त्यसो गर्छौँ हाम्रो दिमाग ताजा, नयाँ र स्वस्थ बनिरहन्छ। जसै हाम्रो दिमाग वा मस्तिष्क स्वस्थ हुन्छ, प्रेरित त्यसले हाम्रो सम्पूर्ण जीवनमा स्वास्थ्य ल्याउँछ। तपाईँ र म स्वस्थ हुन सक्छौँ। अनि जाँदा जाँदै अन्तिममा सन्त प्याट्रिकले भन्नुभएको छ, परमेश्वरको शक्तिले अगाडिका दिनहरूमा हामीलाई हाँकोस्, परमेश्वरको शक्तिले हामीलाई हाँकोस्, परमेश्वरको बुद्धिले हामीलाई सिकाओस्, परमेश्वरको हातले हामीलाई सुरक्षा दियोस्। विशेष गरी अहिलेको यो अति विषम परिस्थितिमा अनि अन्तिममा अनि परमेश्वरको वचनले हामीलाई दिनहुँ मार्गदर्शन गरोस्, दिशानिर्देश गरोस्। प्रियहरू, मदन किराती राईले जसरी भजन लेख्नु भएको छ, वचन यो प्रेम पत्र हो हाम्रा प्रेमी परमेश्वरको भनेर। अनि त्यो भजन उहाँले लेख्नुहुन्छ, वचन चाहिँ मेरो जीवनको लागि स्वास्थ्य दिने स्रोत हो भनेर उहाँले लेख्नु भएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, निरन्तर रूपमा परमेश्वरको वचन पढ्ने कुरातर्फ यहाँहरूको हृदय निरन्तर रूपमा जागोस्। यो कुरा बुझ्नुहोस्, तपाईँले परमेश्वरको वचन पढ्नुमा तपाईँको समस्त जीवनको स्वास्थ्य निहित छ। छनौट तपाईँकै हातमा छ। परमेश्वरको वचन बाइबल पढ्नुपर्छ भन्ने कुरा सिक्नुभयो, जान्नुभयो, तर त्यसलाई व्यवहारमा उतार्ने वा नउतार्ने त्यो तपाईँको जिम्मा हो। यदि यहाँले वचन पढ्नुभयो भने, वचनलाई अध्ययन गर्नुभयो, मनन गर्नुभयो, सम्झनुभयो, पालन गर्नुभयो भने, प्रियहरू, परमेश्वरको वचनले तपाईँको जीवनलाई साँच्चै नै ठुलो ऊर्जा दिन्छ, तपाईँको जीवनलाई उल्लेखनीय बनाउँछ, तपाईँको जीवनलाई फरक बनाउँछ, भिन्न बनाउँछ, तपाईँको जीवन परिवर्तन हुन्छ प्रभुको महिमाको निम्ति। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् मसँगै यो प्रार्थना गर्नुहोस्। स्वर्गीय पिता, आजको यो घडी तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको वचनबाट हामीले हेऱ्यौँ अति गहकिला कुरा, अति गहिरा र महत्त्वपूर्ण कुरा। प्रभु, तपाईँको वचनले साँच्चै नै हामीलाई सर्वाङ्गीण स्वास्थ्य प्रदान गर्दछ। केवल शारीरिक रूपमा मात्र होइन, केवल मानसिक रूपमा मात्र होइन, भावनात्मक रूपमा मात्र होइन, आत्मिक रूपमा मात्र होइन, सर्वाङ्गीण रूपमा तपाईँको वचनले हामीलाई स्वास्थ्य दिन सक्छ। प्रभु, म आज प्रार्थना गर्दछु, निश्चय नै हामी यस पृथ्वीको जीवनमा रहुन्जेल हामी स्वस्थ भएर जिउन चाहन्छौँ। प्रभु, त्यसको निम्ति हाम्रो मस्तिष्क स्वस्थ हुनु महत्त्वपूर्ण रहेछ भन्ने कुरा आज हामीले जान्यौँ। किनभने मस्तिष्क स्वस्थ भएन भने सारा शरीर नै त्यहाँनिर सङ्घर्ष भोग्नुपर्छ, कठिनाइ भोग्नुपर्छ भन्ने कुरा हामीले देख्यौँ। प्रभु, जसै पावलले मण्डलीहरूलाई पत्र लेख्दा
जसरी उनले लेखे शिरको काम, शिरको भूमिका अनि शरीरको निम्ति भनेर। प्रभु यीशु मण्डलीको शिर तपाईँ आफै हुनुहुन्छ अनि मण्डली चाहिँ तपाईँको शरीर हो। अनि त्यस्तै गरी त्यहाँ उदाहरण दिएको छ जसरी हाम्रो शरीरमा पनि शिरले सम्पूर्ण शरीरलाई चलाउँछ। प्रभु यो सत्यता, यो वास्तविक हो। शिरमा मस्तिष्क छ, प्रभु अति महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण भाग, जुन अद्भुत रीतिले तपाईँले सृष्टि गर्नुभएको छ। अनि परमेश्वर, हामी प्रार्थना गर्छौँ हाम्रो मस्तिष्कलाई ताजा, नयाँ अनि साँच्चै नै स्वस्थ बनाइराख्न आज हामीले सिकेका, वचनबाट सिकेका यी कुराहरूलाई स्मरण गर्न हामीलाई सहायता गर्नुहोस्। विशेष गरी प्रभु पढ्ने कुरा अनि परमेश्वरको वचन पढ्नलाई छनौट गर्ने कुरा आज हामी व्यक्तिगत रूपमा निर्णय गर्दछौँ। म तपाईँलाई धन्यवाद दिन्छु। प्रियहरू, आज वचन सुन्ने प्रत्येक प्रियहरूको लागि म प्रार्थना गर्छु। जसजनाले निरन्तर रूपमा वचन पढ्दै हुनुहुन्छ उहाँहरूलाई प्रभु अझै बढी हौसला मिलोस् वचनमा रहिरहनको निम्ति, दैनिक रूपमा वचनमा समय बिताउनको निम्ति अझै उहाँहरूलाई त्यो यात्रामा अघि बढ्न मद्दत मिलोस् भने जतिजनाले प्रभु तपाईँको वचन पढ्दै हुनुहुन्न, पढ्नुपर्छ भन्ने कुरा जान्नुभएको छ तर उहाँहरूले बुझ्नु भएको छैन अथवा बुझेर पनि उहाँहरूले व्यवहारमा ल्याउनु भएको छैन, म प्रार्थना गर्छु ती प्रियहरूलाई साँच्चै नै आजको वचन सुनिसकेपछि एउटा महत्त्वपूर्ण निर्णय गर्न तपाईँ प्रभुले उहाँहरूको मस्तिष्कमा प्रभु काम गर्नुहोस्। म यो बिन्ती गर्न चाहन्छु। प्रभु, म आज वचन सुन्ने कतिपय प्रियहरू जसले तपाईँ परमेश्वरलाई चिन्नु भएको छैन, म उहाँहरूको निम्ति प्रार्थना गर्छु। आज यो कुराहरू सुन्दै गर्दा उहाँहरूको मन मस्तिष्कलाई तपाईँले छुनुहोस् र प्रभु उहाँहरूको मन मस्तिष्कलाई तपाईँले ताजा र नयाँ बनाइदिनुहोस्, स्वस्थ बनाइदिनुहोस्, ताकि उहाँहरू पनि तपाईँ ख्रिस्टमा, तपाईँ प्रभुको आशिषले, तपाईँ प्रभुको वचनको आशिषले उहाँहरू पनि साँच्चै नै स्वस्थ हुन सक्नुभएको होस्। तपाईँलाई सबै महिमा धन्यवाद प्रभु। म लगायत हाम्रो सम्पूर्ण युनिट जसले यी कुराहरू तमाम परमेश्वरका मानिसहरूको बिचमा लग्नलाई प्रभु हामीले परिश्रम गऱ्यौँ, म बिन्ती गर्न चाहन्छु तपाईँ परमेश्वरले पनि हामीलाई प्रभु हाम्रो यो दिमागलाई, हाम्रो मस्तिष्कलाई तपाईँ प्रभुले ताजा, नयाँ र स्वस्थ बनाइरहनुहोस् ताकि हामी स्वस्थ भएर तपाईँका मानिसहरूलाई निरन्तर रूपमा सेवा पुर्याइरहन सकौँ। सबै धन्यवाद महिमा तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्छु यहाँहरूले आजको वचन सुनेर आशिषको अनुभव गर्नुभयो होला। यदि आशिषको अनुभव गर्नुभएको छ भने निश्चय नै हामीलाई कमेन्ट बक्समा आफूले पाउनुभएका प्रेरणा र गर्नुभएका अनुभूति लेखी पठाउनुहोस्। एकदमै रियल तपाईँले वास्तविक रूपमा अनुभूति गर्नुभएका, अनुभव गर्नुभएको कुरा लेखी पठाउनुहोस् ताकि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई हामीले तपाईँहरूको बिचमा पुर्याइराखेको सेवा कस्तो भइरहेको छ भन्ने कुराको एउटा फिडब्याक मिलोस् र हामीलाई हौसला र उत्साह मिलोस्। र यदि साँच्चै नै यी कुराहरू तपाईँका निम्ति आशिष भएका छन् भने अरूहरूका निम्ति पनि आशिष हुनका निम्ति यी कुराहरूलाई सेयर गरिदिनुहोस् होइन। तपाईँको फेसबुक वालबाट, तपाईँको फेसबुक पेजबाट तपाईँका मित्रहरूलाई, साथीहरूलाई, तपाईँको मण्डलीलाई, तपाईँको ग्रुपहरूमा यी कुराहरू सेयर गरिदिनुहोस् ताकि अरू धेरै मानिसहरूले पनि परमेश्वरका यी वचनका सत्यताहरूबाट आशिष पाउन्। र यदि यहाँहरूले हाम्रो प्रयास अनलाइनको फेसबुक पेजमा वा प्रयास अनलाइनको यो जुन युट्युब च्यानल छ त्यसमा यदि लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने साँच्चै नै तपाईँले आगामी दिनहरूमा पनि यस्तै किसिमका वचनका सत्यताहरू र सन्देशहरूलाई सुन्न चाहनुहुन्छ भने फेसबुक पेजमा लाइक गर्नुहोला र युट्युब पेजमा सब्सक्राइब गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यो हप्ताभरि प्रभुको सुरक्षा यहाँहरू सबैजनासँग रहोस्। जय मसीह। धन्यवाद।